हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 5 थ्योरी अफ द प्रोडक्सन है त। जुन हाम्रो च्याप्टर 5 को चाहिँ आज हामी पार्ट 2 मा रहेका छौँ। हाम्रो चाहिँ पार्ट 1 मा चाहिँ जुन प्रोडक्सन फङ्सन र हाम्रो त्यसका टाइपहरू, जसमा चाहिँ हामीले सर्ट रन प्रोडक्सन फङ्सन र लङ रन प्रोडक्सन फङ्सन चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ है त। र अब हामीलाई थाहा छ है त एउटा कुरा के भन्दा, जुन हामीले सर्ट रन प्रोडक्सन फङ्सन्समा चाहिँ हामीले यसरी सर्ट रन एनालाइसिस गर्नको लागि चाहिँ हामीले कुन लको युज गर्छौँ भनेर पढेको थियो भन्दा, जसमा चाहिँ हामीले ल अफ द भेरिएबल प्रोपोर्सन भनेर हामीले पढेका थियौँ है त। भनेपछि हाम्रो यो आज चाहिँ पार्ट 2 मा विशेष गरी चाहिँ हामी ल अफ द भेरिएबल प्रोपोर्सन चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त, जसमा चाहिँ अब हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सनलाई चाहिँ हामी सर्ट रन प्रोडक्सन फङ्सन पनि भन्छ है त। के रहेछ भन्दाखेरि हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सन भन्नु र सर्ट रन प्रोडक्सन भन्नु चाहिँ प्रोडक्सन फङ्सन भन्नु चाहिँ हाम्रो एउटै नै रहेको छ है त। विशेष गरी हाम्रो यो ल अफ द भेरिएबल प्रोपोर्सनले चाहिँ के कुरा जनाउँछ भन्दा, जब चाहिँ हामीमा चाहिँ जुन हामीसँग चाहिँ जम्मा दुईवटा मात्र के छ त, यहाँ फ्याक्टर दुईवटा मात्र फ्याक्टर भन्दा पनि अब हामीले एउटा एजुम गर्नु पऱ्यो कि यसमा एउटा जुन हाम्रो इनपुट छ, एउटा इनपुट चाहिँ हामीले के मान्छौँ, भेरिएबल मान्छौँ। एउटा इनपुट बाहेक अरू सबै इनपुट फ्याक्टरहरू चाहिँ हाम्रो के हुन्छ त, हाम्रो कन्स्ट्यान्ट अर्थात् फिक्स हुन्छ भन्ने कुरा भयो। जम्मा एउटामा चेन्ज हुने है त, वान भेरिएबलमा चाहिँ भनौँ न वान फ्याक्टरमा चाहिँ चेन्ज हुने जुन चाहिँ भेरिएबल हुन्छ, तर अरू फ्याक्टरमा चाहिँ चेन्ज हुँदैन जुन चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसमा हेर्छौँ है त। र विशेष गरी चाहिँ अब हाम्रो चाहिँ यहाँ जुन हामीले यसरी ल अफ द भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ हाम्रो जुन टोटल प्रोडक्सन हुन्छ टिपी, जसलाई हामी टिपी भन्छौँ, जुन टोटल प्रोडक्सन चाहिँ सुरुमा चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुने गर्दछ र त्यसपछि ऊ चाहिँ फेरि इन्क्रिज त हुन्छ तर कुन रेटमा भन्दा डिक्रिजिङ रेटमा, र लास्टमा ऊ चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज भए तापनि पछि गएर चाहिँ ऊ चाहिँ फाइनल्ली नेगेटिभ रेटमा चाहिँ जान थाल्छ। नेगेटिभ भने चाहिँ माइनसको कुरा आयो। र यसपछि जुन हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, जुन हामीले तीनवटा स्टेजहरू चाहिँ हामीले यो ल अफ द भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ हामीले देख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो जुन चेन्ज इन द टोटल प्रोडक्सन अथवा टोटल प्रोडक्ट एन्ड द हाम्रो मार्जिनल प्रोडक्ट अर्थात् एमपी, जसलाई चाहिँ हामीले यसरी तीनवटा फेजेसहरूमा चाहिँ क्लासिफाइड गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। जसमा चाहिँ हाम्रो फेज 1 मा चाहिँ के हुन्छ भन्दा, जुन हाम्रो टोटल प्रोडक्ट रहेको छ, त्यो टोटल प्रोडक्ट चाहिँ हाम्रो रेजेज हुन्छ अर्थात् इन्क्रिज हुन्छ। कुन रेटमा भन्दा, आज इन्क्रिजिङ रेटमा हो। यसरी हाम्रो टोटल प्रोडक्ट इन्क्रिजिङ रेटमा बढ्दाखेरि हाम्रो यो जुन मार्जिनल प्रोडक्ट पनि के हुन्छ त, इन्क्रिज हुन्छ अर्थात् बढ्छ भन्ने कुरा भयो। यो भयो हाम्रो फेज 1 को कुरा भयो है त। र यसरी अब हाम्रो फेज 2 मा चाहिँ हाम्रो के हुन्छ भन्दा, जस्तै हाम्रो टोटल प्रोडक्ट रेजेज त हुन्छ तर कुन रेटमा हुन्छ भन्दा डिक्रिजिङ रेटमा चाहिँ रेजेज हुन्छ। र यसरी डिक्रिजिङ रेटमा हाम्रो टोटल प्रोडक्ट यसरी बढ्दाखेरि चाहिँ हाम्रो जुन मार्जिनल प्रोडक्ट हुन्छ, त्यो जुन मार्जिनल प्रोडक्ट चाहिँ के हुन्छ त, स्टार्टेड टु डिक्रिज, त्यो चाहिँ घट्न थाल्छ। तर पोजिटिभ चाहिँ हुन्छ, नेगेटिभसम्म चाहिँ पुगे होइन, हुँदैन, तर त्यो चाहिँ घट्न थालेको हुन्छ। तर फाइनल्ली एउटा हाम्रो थर्ड स्टेज छ, जसलाई हामी थर्ड स्टेज अथवा थर्ड फेज भन्छौँ, जसमा चाहिँ हाम्रो टोटल प्रोडक्ट चाहिँ हाम्रो के हुन्छ त, पुरै फल अर्थात् घट्न थाल्छ। र यसरी टोटल प्रोडक्ट पुरै घटेको बेलामा अब हाम्रो के हुन्छ त, यो मार्जिनल प्रोडक्ट चाहिँ बिकम्स नेगेटिभ हुन्छ। हो, यति कुरा हो हाम्रो जुन हाम्रो यो ल अफ द भेरिएबल प्रोपोर्सन अथवा सर्ट रन प्रोडक्सन फङ्सन अनुसार यसमा। तर हाम्रो के हुन्छ त, जुन हाम्रो इनपुट फ्याक्टर अन्तर्गत जस्तै ल्यान्ड एन्ड बिल्डिङ, लेबर, क्यापिटल, मेटेरियल्स, टेक्नोलोजी मध्ये हुन्छ नि, त्यो मध्ये एउटा फ्याक्टर चाहिँ हाम्रो भेरिएबल भयो। त्यसबाहेक अरू सबै फ्याक्टरहरू के हुन्छ त, कन्स्ट्यान्ट, जसलाई चाहिँ हामी कन्स्ट्यान्ट राख्छौँ है त। र विशेष गरी चाहिँ अब हामीले यसलाई चाहिँ एउटा सेड्युलको सहायताबाट चाहिँ हामीले अझै पनि बुझ्न सक्छौँ। यसलाई हामी एउटा योभन्दा अगाडि चाहिँ हाम्रो यो ल अफ द भेरिएबल प्रोपोर्सन अथवा सर्ट रन प्रोडक्सन फङ्सनको चाहिँ एजुम्सनहरूलाई हेर्छौँ र त्यसपछि हामी सेड्युल बनाउँछौँ र सेड्युलमा हामीले यो तीनवटा स्टेजहरूलाई डिभाइड गर्छौँ र त्यसपछि हामी डायग्रामहरू बनाउँछौँ है त। डायग्राममा पनि हाम्रो त्यो स्टेजहरूलाई चाहिँ हामी के रहेछ भनेर चाहिँ हामी हेर्छौँ है त। र विशेष गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ हाम्रो एजुम्सन अन्तर्गत है त। यो जुन हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सन अथवा यो हाम्रो सर्ट रन प्रोडक्सनले चाहिँ प्रोडक्सन फङ्सनले चाहिँ हाम्रो के एजुम्सन गर्छ भन्दा, यसले चाहिँ अब जुन हाम्रो टेक्नोलोजी हुन्छ नि, टेक्नोलोजी अर्थात् प्रविधिको स्टेट चाहिँ कन्स्ट्यान्ट हुन्छ, जसमा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा चाहिँ यसले गर्छ है त। भनेपछि हाम्रो यहाँ छ द स्टेट अफ टेक्नोलोजी। द स्टेज अफ द टेक्नोलोजी इज के छ, हाम्रो कन्स्ट्यान्ट रहेको छ है त। यसरी
कन्स्ट्यान्ट अर्थात् स्थिर अर फिक्स्ड भन्ने कुरा भयो। र यसपछि अर्को भनेको द स्टेट अफ द टेक्नोलोजी इज कन्स्ट्यान्ट भएपछि हाम्रो जुन कम्तीमा पनि एउटा फ्याक्टरलाई चाहिँ हामीले फिक्स राख्नु पऱ्यो र एउटा पनि हाम्रो भेरिएबल त हुनु पऱ्यो, अरू फिक्स चाहिँ हुनैपर्छ है त। भनेपछि हाम्रो यहाँ रहेको छ एटलिस्ट वान फ्याक्टर अफ प्रोडक्सन है त। वान फ्याक्टर अफ प्रोडक्सन इज के हुन्छ त हाम्रो फिक्स हुने गर्दछ है त। त्यो कुराहरू आउने भयो। र यसपछि अर्को यसको एजम्सन अन्तर्गत चाहिँ के छ भन्दा चाहिँ जुन के छ भन्दा द पोसिबिलिटी अफ द भ्यारिङ द प्रोपोर्सन अफ द फ्याक्टर अफ द प्रोडक्सन भन्ने कुरा रहेको छ है त। यहाँ रहेको छ यसरी देयर इज पोसिबिलिटी है त। देयर इज पोसिबिलिटी अफ भ्यारिङ द प्रोपोर्सन है त। भ्यारिङ द प्रोपोर्सन अफ फ्याक्टर्स अफ प्रोडक्सन है त। अब यसरी हामीले चाहिँ यहाँ अहिले जम्मा 3वटा मात्र है त, यसको एजम्सन चाहिँ 3वटा रहेको छ। यसरी 3वटा एजम्सनको बेसिसमा चाहिँ हामीले ल अफ द भेरिएबल प्रोपोर्सन अथवा सर्ट रन प्रोडक्सन फङ्सन्स हामीले हेर्न सक्छौँ। यो 3वटा मध्ये 3वटै चाहिँ एजम्सन चाहिँ एक्जाममा लेख्दाखेरि छुटाउनु भएन है त। यसलाई एउटा पनि छुटाउनु भएन, यसलाई 3वटै हामीले कभर गर्नुपर्छ। जम्मा 3वटा चाहिँ हामी 3वटा त हामी पढ्न सकि नै हाल्छौँ है त। र यसपछि अब हाम्रो के छ भन्दा जुन हाम्रो एजम्सन त भइहाल्यो। अब एजम्सन पछि हाम्रो यसै एजम्सनको बेसिसमा अब हामी के गर्दैछौँ, जुन हामीले यहाँ पढेको अनुसार यो कन्सेप्ट अनुसार हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ हाम्रो टिपी अर्थात् टोटल प्रोडक्ट र मार्जिनल प्रोडक्टमा भएका चेन्जेसहरू, जसमा चाहिँ अब हामी जुन हाम्रो प्रोडक्सनका स्टेजेसहरू पनि हामी हेर्न सक्छौँ है त। अब हामी यहाँ भन्न सक्छौँ on the basis of the above mentioned है त। above mentioned assumptions the law of variable proportion can be है त। law of the variable proportion can be explained है त। can be explained with the help of the schedule है त। टेबल अथवा शेड्युल with the help of द हाम्रो के छ यसमा विथ अफ द टेबल अथवा फिगर है त। टेबलबाट र फिगरबाट दुवैबाट हो। टेबल एन्ड द फिगर अथवा सेड्युल एन्ड द डायग्राम भन्ने कुरा एउटै भयो अरे त। र अब हामी चाहिँ के गर्छ भन्दा चाहिँ जुन हाम्रो एउटा फ्याक्टर इनपुट फ्याक्टरलाई हामी फिक्स मान्छौँ र एउटालाई हामीले भेरिएबल मान्छौँ, त्यही एजम्सनको बेसिसमा चाहिँ हामी यहाँ हेर्छौँ है त। जस्तै मानौँ हाम्रो यहाँ के छ ल्यान्ड अर्थात् जग्गा छ है त। हाम्रो ल्यान्ड छ जुन चाहिँ हाम्रो रोपनिजमा छ। अब यो हो हाम्रो जुन इनपुट फ्याक्टर रहेको छ, यो चाहिँ अब हामीले के मान्छौँ त कन्स्ट्यान्ट मान्छौँ है त यसलाई चाहिँ है त। यो हाम्रो के भयो त यो चाहिँ कन्स्ट्यान्ट भयो। भनेपछि यो हाम्रो ल्यान्ड कन्स्ट्यान्ट भएपछि यो चाहिँ जहिले पनि के हुन्छ त सेम नै हुन्छ। जस्तै मानौँ हाम्रो चाहिँ यो ल्यान्ड कति छ त, मानौँ 10 रोपनिज है, 10 रोपनिज थियो। त्यसपछि पनि 10 रोपनिज 10 रोपनिज 10 रोपनिज 10 रोपनिज, यसमा चेन्जै भएन किनभने हामीले कन्स्ट्यान्ट मानेछ नि त, त्यसै कारणले गर्दाखेरि है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो लेबरको कुरा है त, जसलाई हामी भन्छौँ युनिट्स अफ लेबरको कुरा आउने भयो। युनिट्स अफ लेबरमा अहिले हामीले एल भन्छौँ है त। यो चाहिँ अब हाम्रो एलबी अथवा ल्यान्ड एन्ड बिल्डिङ भयो, जुन चाहिँ हाम्रो के भयो त कन्स्ट्यान्ट है। यो कुराहरू भयो। यसरी जुन हाम्रो लेबर चाहिँ के भयो भन्दा चाहिँ चेन्ज भइरहन्छ नि त। अब हामीले पहिला लेबर चाहिँ अब हामीले हाल्दै हालेनौँ, तर पछि गएर लेबर हाम्रो कति आयो त यसरी बढाउँदै गयो हामीले 1 2 3 गर्दै 4 5 गर्दै हाम्रो यहाँ यसरी 6 7 र यसरी 8 गर्दै आयो है त। यो भयो हाम्रो यसरी 10 10 र 10 यो कुराहरू आउने भयो है त। यो भयो हाम्रो लेबर है त, जसमा चाहिँ अब हाम्रो युनिट्स अफ द लेबरको कुरा आउने भयो। यसमा हाम्रो टोटल है त, टोटल प्रोडक्सन प्रोडक्ट कति हुन्छ त। अब हाम्रो यहाँ आउँछ टोटल प्रोडक्ट है त। अब हाम्रो यहाँ एकदमै ध्यान दिनुपर्छ हामीले टोटल प्रोडक्ट अथवा यसलाई हामीले के भन्छौँ टिपी पनि भन्छौँ। यो कुराहरू भयो।
यसमा मैले टिपी मात्रै लेख्थेँ, अहिले हाम्रो यहाँ फेरि ठाउँ पुग्दैन नि, त्यही भएर है त। यो टिपी भनेको हाम्रो के भयो त, टोटल प्रोडक्ट, र हाम्रो एमपी भनेको के हो त, मार्जिनल प्रोडक्ट, र यो हाम्रो चाहिँ यसपछि हाम्रो स्टेज अनि अफ द प्रोडक्सन भयो है त। यहाँ चाहिँ आउँछ हाम्रो स्टेज अफ प्रोडक्सन है त, स्टेज अफ प्रोडक्सनको कुरा हुनुभयो, स्टेज अफ प्रोडक्सन है त। यो कुराहरू भइहाल्यो, जसमा अब एमपी भन्ने त अब हाम्रो अर्डिनेट रहेछ, ठिकै छ, हाम्रो मार्जिनल प्रोडक्ट भइहाल्यो है त, मार्जिनल प्रोडक्टको कुरा हुनुभयो यसमा। र यसरी टिपी भनेको चाहिँ हाम्रो यसरी टोटल प्रोडक्ट यसरी आउनुभयो है त। यो भयो हाम्रो टोटल प्रोडक्ट। अब जुन चाहिँ अब विशेष गरी चाहिँ अब हामीले हेर्न सक्छौँ, जुन हाम्रो टोटल प्रोडक्ट त अब हाम्रो युनिट्स अफ द लेबरमा चाहिँ पहिला चाहिँ हाम्रो कति हो त, मानौँ यहाँ 0 छ अरे होइन, लेबरले काम गरेको छैन नि त, त्यही भएर यो 0 भयो। अब यसमा चाहिँ के भयो भन्दा हाम्रो सुन इनिसियल्ली चाहिँ अब के हुन्छ, हाम्रो टोटल प्रोडक्ट चाहिँ हाम्रो इन्क्रिजेन्ट हुन्छ, कति हुन्छ, इन्क्रिज हुन्छ, हेरौँ है त, इन्क्रिज हुन्छ। पहिला हाम्रो मानौँ यसरी 0बाट हाम्रो डाइरेक्ट कति आयो त, 4 आयो है त। अब 4बाट हाम्रो अब यहाँ के हुन्छ त, डाइरेक्ट अब यो त इन्क्रिजिङ रेटमा है त, इन्क्रिजिङ रेटमा चाहिँ इन्क्रिज हुन्छ भनेछ। अब भने चाहिँ अब हाम्रो यो कति पुग्यो त, 4बाट 10 पुग्यो है त। र फेरि 10बाट यो अब पहिला जम्मा कति मात्रै बढेको छ, त्यसरी यसले हेरौँ त, यसले 6 बढ्यो है त, भने मतलब यसरी यो 4 बढ्यो, 0बाट 4 बढ्यो, यसरी 6 बढ्यो, र 10बाट अब यो अब कति भयो त, 18 भयो अरे होइन। र यसमा चाहिँ हामीले गर्न सक्छौँ 18 भने चाहिँ कतिले इन्क्रिज भयो त, 8ले। अहिलेसम्म हाम्रो के भइरहेछ त, रेटहरू पहिला 4को दरले बढाएको थियो, अहिले 6को दरले बढ्यो, अहिले 8को दरले बढ्यो भने चाहिँ इन्क्रिजिङ रेटमा चाहिँ इन्क्रिज हुँदैछ है त। अब यो कति भयो त, 24 भयो। अब 24 कति हुन्छ त हाम्रो, 18 माइनस 24 गर्दा हाम्रो कति आउँछ यसमा, 24 माइनस 18 गर्दा हाम्रो जम्मा यसमा 6 आयो। अब हेर्नुहोस् त, अब हाम्रो 8को दरले बढ्दै छ, तर 81 गएर यो चाहिँ कतिको दरले चाहिँ बढ्दैछ त, 6को दरले, भनेपछि अब यो स्टार्ट भयो, इन्क्रिज त इन्क्रिज भइरहेछ, तर डिक्रिजिङ रेटमा चाहिँ बढिरहेछ। अब त्यसै गरेर 24बाट 28 भयो। अब हेरौँ त यसको डिफ्रेन्स कति रहेको छ यसमा जम्मा। अब फेरि यसमा 24 माइनस 28 गर्दा हाम्रो जम्मा 4, भनेपछि अब फेरि अब हेर्नु त, यसमा पहिला यसरी 4, 6, 8 गरेर यसरी इन्क्रिजिङ रेटमा चाहिँ बढ्दै थियो, तर पछि गएर चाहिँ यो के भयो भन्दाखेरि अब झन् यसको बढ्ने दर त कम भयो, 8को दर पछि 8भन्दा बढी भएर बढ्नु पर्थ्यो नि, तर 8बाट चाहिँ कम भएर चाहिँ 6 गयो, 6बाट फेरि कम भएर 4को दरमा चाहिँ बढ्न थाल्यो। अब यस्तो हुँदा हुँदै अब हाम्रो चाहिँ 8बाट अब कति पुग्यो, 30 पुग्यो भने चाहिँ जम्मा हेर्नुहोस् त, जम्मा 2 मात्रै बढेछ। भनेपछि अब हाम्रो यो जुन टोटल प्रोडक्ट चाहिँ अब फेरि गएर चाहिँ यहाँ पनि फेरि 30 चाहिँ प्रोडक्सन भयो, भनेपछि यसरी हेर्नु त, यसमा त बढ्नै छोड्यो, 30 माइनस 30 गर्दा बढ्नै छोड्यो। अब यसरी यो बढ्नै छोडिसकेपछि अब यो इन्क्रिज हुनै छोड्यो कि, इन्क्रिज हुनै छोडिसकेपछि अब यो के हुन्छ, डिक्रिज हुन थाल्छ। अब हेर्नुहोस् त, अब हाम्रो कति भयो त, -2 भयो, अब डिक्रिज भयो। अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि, जुन अघि हामीले पढाएको थियो, हामीले यहाँ हेरौँ त, जुन 3वटा स्टेजमा के हुन्छ त, टिपी चाहिँ रेजेस हुन्छ एट द इन्क्रिजिङ रेट बनाइदियो, भनेपछि इन्क्रिजिङ रेटमा चाहिँ इन्क्रिज हुने टिपी कति हो त, हेरौँ त, हाम्रो टिपी अहिलेसम्म हाम्रो इन्क्रिजिङ रेटमा चाहिँ हाम्रो यहाँ भइरहेको भनेको कुरा कतिसम्म हो त, यो 18सम्म चाहिँ हाम्रो यसरी इन्क्रिजिङ भइरहेको थियो, 8को दरले चाहिँ यसरी बढ्दै थियो, तर त्यसपछि चाहिँ हाम्रो 6को दरले बढ्यो, घट्न थालेछ नि, हो भनेपछि अब यहाँबाट यसो गर्छ, के गर्छ, हामी यसरी छुट्याउँछ यसलाई। यो भनेको हाम्रो के हो त, यी फर्स्ट स्टेज रहेछ, अर्थात् यसलाई हामीले फर्स्ट फेज पनि भन्न सक्छौँ, अथवा स्टेज है, जे भने नि हुन्छ, यो कुराहरू हुने भयो, फर्स्ट स्टेज हुने भयो। हो यो फर्स्ट स्टेजमा चाहिँ हाम्रो अब के हुन्छ हेरौँ है त, यो फर्स्ट स्टेज भयो। अब यसपछि अब हाम्रो यसमा चाहिँ के भइरहेछ त, टिपी रेजेस एट द इन्क्रिजिङ रेट, तर फेरि सेकेन्ड फेजमा के हुँदैछ भन्दा टिपी रेजेस एट द डिक्रिजिङ रेट, बढ्न त बढिरहेछ, तर कुन रेटमा भन्दा हाम्रो डिक्रिजिङ रेटमा। डिक्रिजिङ रेटमा हाम्रो बढ्यो भने मतलब पछि 6, 4 गरेर घट्दै घट्दैछ है त, नेगेटिभ छ, नेगेटिभलाई चाहिँ हामी लिँदैनौँ। यतिसम्म चाहिँ के हो त हाम्रो सेकेन्ड स्टेज है त, यो कुराहरू भयो। र यसपछि हाम्रो के छ त, अब हाम्रो थर्ड स्टेजमा, यसले थर्ड फेजमा के छ, टिपी इज फल्स, अर्थात् यो चाहिँ घट्न थाल्यो भन्ने कुरा भयो है त। टिपी इज के भयो त, फल्स भएर चाहिँ यसरी
30बाट चाहिँ 28 पुग्यो, 2ले घट्यो, -2 भयो भने चाहिँ यो थर्ड स्टेज रहेछ है त। यो चाहिँ हाम्रो के हो त, थर्ड स्टेज। यो कुरा भयो है त। यो चाहिँ हाम्रो के रहेछ त, थर्ड स्टेज चाहिँ रहेछ। यसरी चाहिँ हामी हेर्न सक्छौँ। यसमा त्यही भने हो, यसमा केही पनि भने होइन अरू, हामीले एकदमै ध्यान दिनुपर्छ। अब यसपछि अब हामी अरू कुरा हेरौँ त। यसमा के छ, अब हाम्रो मार्जिनल प्रोडक्टको कुरा है त। हामीले यसमा एभरेज प्रोडक्ट चाहिँ हामीले लिएनछौँ है यसमा। अब ठिकै छ, यसलाई हाम्रो मार्जिनल र यसलाई काटेर हामी एभरेज प्रोडक्ट बनाउँ न त। 2टा कोलम थपिदिउँ यसमा। टोटल प्रोडक्ट भइहाल्यो। हाम्रो एपी भनेको अब हाम्रो एभरेज प्रोडक्ट भइहाल्यो, त्यसलाई नोट डाउन गर्नु होला हजुरहरूले। एपी भनेको एभरेज प्रोडक्ट भइहाल्यो, र अर्को भनेको हाम्रो यहाँ एमपीको कुरा आउँछ, त्यो भनेको मार्जिनल प्रोडक्ट नै भइहाल्यो, एमपी है त, मार्जिनल प्रोडक्ट। अब एभरेज भन्ने बित्तिकै अब हाम्रो के हुन्छ त, यसमा हेरौँ त। यसमा हाम्रो यसरी एभरेजको कुरा आउने भयो। अब यसलाई एभरेज गर्दै जानु पऱ्यो है त। 0को एभरेज भनेको हाम्रो कति हो त, 0, र 4को एभरेज भनेको कति हो त, हेरौँ त। 0 डिभाइड बाई हाम्रो चाहिँ एभरेज चाहिँ कसरी आयो भने त, यो यल डिभाइड बाई भन्दा पनि यो टिपी है त। के छ, कसरी आएको, टोटल प्रोडक्ट डिभाइड बाई यल, लेबरले गरेर है त। त्यसलाई हेर्नुहोस् त, त्यसरी गर्नुहोस् त यसमा। जस्तै हाम्रो यो 0 डिभाइड बाई 0 भइहाल्यो, 4 डिभाइड बाई 1 गर्दा 4 है, र 10 डिभाइड बाई हाम्रो यहाँ 2 गर्दा कति आउँछ, 5 आउने भयो, र 18 डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ, 6 तिहां 18, 6 हुने भइहाल्यो। र यसपछि अब कति हुन्छ, 24 भने चाहिँ 24, 6 चौको 24 भने चाहिँ यसमा कति हुन्छ, 6 हुन्छ है त। र यसरी हाम्रो 28को कुरा आउनुभयो। यसमा चाहिँ 28 डिभाइड बाई 5 गर्दा जम्मा हाम्रो 5.6 आयो। र यसरी अब हाम्रो 6 डिभाइड बाई, अब 30 डिभाइड बाई भनौँ न, 30 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो कति आयो त, 6 पंचा 30 गरेर 5 आइहाल्यो। अब 30 डिभाइड बाई 7 गर्दाखेरि हाम्रो 4.3, र 28 डिभाइड बाई 8 गर्दाखेरि हाम्रो 3.5 को कुरा है त। यसरी चाहिँ हाम्रो हुन्छ मजाले। यसलाई चाहिँ तर एकदम ध्यान दिनुपर्छ कि यसमा खासै केही गाह्रो छैन, तर यो 3वटा फेजहरूलाई चाहिँ मजाले हामीले छुट्याउन सक्यौँ। कुन इन्क्रिजिङ रेट हो, यो चाहिँ हाम्रो के हुँदैछ, इन्क्रिजिङ रेट है। यति चाहिँ यो इन्क्रिजिङ रेट, र यसरी चाहिँ यो के हुँदैछ, यो चाहिँ इन्क्रिज त हुँदैछ, तर कुन रेटमा भन्दा एट द डिक्रिजिङ रेट है त। कुनमा, एट द डिक्रिजिङ रेट। यसलाई मैले आई मात्रै लेखिदिन्छु, इन्क्रिजिङ रेटमा। यो चाहिँ डी भने चाहिँ डिक्रिजिङ रेटमा। र यसरी चाहिँ यो चाहिँ अब लास्टमा हाम्रो के भयो त, यसरी घट्दैछ, अर्थात् डिक्रिज हुँदैछ है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ अब हाम्रो एमपी भने चाहिँ मार्जिनल प्रोडक्टको कुरा आउँछ। मार्जिनल प्रोडक्टमा अब हामीले यहाँ हेर्न सक्छौँ, मार्जिनल प्रोडक्ट भनेको चाहिँ अब हाम्रो यो चेन्ज भएको हो। जस्तै अब हामीले यसरी जुन हाम्रो यो टोटल प्रोडक्टमा भएको चेन्जेस पनि हामीले लिन सक्छौँ। जस्तै अब हाम्रो यहाँ के भइरहेछ त, जस्तै मानौँ यहाँ हाम्रो 0बाट 4 -2 भइहाल्यो। त्यो कुरा चाहिँ अब हामीले अलरेडी निकालिसक्यो, जुन अघि हामीले इन्क्रिजिङ रेट भएको छ, डिक्रिजिङ रेट भनेर। अब सुरुको त 0को 0 नै भइहाल्यो है। र यसपछि हाम्रो यो 0बाट पछि कति चेन्ज भयो, 0 - 4 गर्दाखेरि हाम्रो 4ले रेट भयो है। र यसरी 10 - 4 गर्दाखेरि 6 भयो। र यसरी 18 - 10 गर्दाखेरि 8 भयो। र यसरी हाम्रो अब कति आउँछ त, 24 माइनस नि अब कति आउँछ यसमा, 8 भयो त। 0 4 6 8 भइहाल्यो है। र यसरी अब 0 भइहाल्यो, 4 भइहाल्यो है। अब हाम्रो के आउँछ, 6 भयो है त। हाम्रो यसमा के छुटेछ, यसरी हाम्रो चाहिँ अब यसरी हामीले हेर्न सक्छौँ। जस्तै यो कुराहरू भइहाल्यो यसमा। अब ठिकै छ, त्यो कुरा यसमा यो भइहाल्यो। फर्स्ट स्टेज भइहाल्यो, 8 भइहाल्यो। यसरीको चेन्ज भनेको यो, जस्तै हाम्रो यसरी यो जुन यो छ नि, यो हामीले यही लेखेको हो है, खासै केही पनि छैन यसमा, यही हो। यसरी 6 भइहाल्यो, जुन चाहिँ अब हाम्रो कतिले चेन्जेस भएको कारणले गर्दाखेरि भन्ने कुरा आयो कि मार्जिनल भनेपछि त्यही त हो, चेन्ज भएको कुरा हो यसमा। -2 सम्म चाहिँ यसरी पुग्न थाल्यो है त। यो कुराहरू हामीले हेर्न सक्छौँ यसमा यसरी। अब यसबाट हामीले हेरौँ, जुन हाम्रो यो त हाम्रो सेड्युल भयो है त। अब यो सेड्युलमा त हामीले के गरे त,
यो जुन हाम्रो ल्यान्डलाई के मानेको फिक्स्ड मानेको र हाम्रो युनिट्स अफ लेबरलाई के मानेको भेरिएबल मानेको जुन चाहिँ चेन्ज हुने कुरा भइहाल्यो भेरिएबल भइहाल्यो जुन चेन्ज हुन्छ र यसपछि त्यसैको आधारमा चाहिँ हामीले यसरी स्टेजहरू छुट्यायो अब हामीले अघि यहाँ भने जस्तै हाम्रो सबै कुराहरू चाहिँ फुलफिल भएको छ जस्तै अब हाम्रो यो ल अफ द भेरिएबल प्रोपोर्सनमाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यसमा हाम्रो क्वान्टिटी अफ इनपुट्स हुन्छ नि वान इनपुट्स चाहिँ हामीले के गर्छौँ भेरिएबल राख्छौँ र अरू इनपुट्सहरू चाहिँ हामी के राख्छौँ फिक्स भनेर राखेको थियौँ यसमा जसमा चाहिँ हाम्रो टोटल प्रोडक्ट इनिसियल्ली के हुन्छ त इन्क्रिजेज हुन्छ एट एन इन्क्रिजिङ रेट एन्ड देन एट अ डिक्रिजिङ रेट एन्ड द फाइनली इन अ नेगेटिभ रेट भनेको थियो त्यो कुराहरू चाहिँ हामीले यसरी सेड्युलमा देखिसक्यौँ पहिला यसरी इन्क्रिज हुँदै थियो इन्क्रिजिङ रेटमा पछि अब डिक्रिजिङ हुँदैछ डिक्रिजिङ रेटमा र पछि गएर त नेगेटिभ भयो है त यही कुरा हो अरू हाम्रो यसमा खासै केही पनि छैन है त यसलाई चाहिँ अब यो सेड्युललाई चाहिँ अब हजुरहरूले अब डिस्क्राइब गर्न सक्नुभयो हुन्छ होला सायद मेरो विचारमा चाहिँ है अब यसपछि यसैबाट चाहिँ हामीले यसलाई उ गरौँ त यसलाई हामीले रेखा बनाऊँ न त डायग्राम अब यो डायग्राममा चाहिँ अब हाम्रो के हुन्छ त हेरौँ है त जस्तै हाम्रो यहाँ रहेको छ एउटा यसरी यो भयो हाम्रो एक्स एक्सिस है यो भयो हाम्रो ओरिजिन र यो भयो हाम्रो वाइ एक्सिस अब यसमा हेरौँ त हाम्रो यहाँ जस्तै हामीले यहाँ लेख्न सक्छौँ अब हाम्रो यहाँ कसरी गएको छ त हाम्रो एक्स एक्सिसतर्फ युनिट्स अफ लेबर राखौँ है त युनिट्स अफ लेबर जुन चाहिँ हाम्रो यसरी 1 2 3 गरेर चाहिँ राखेको छ त्यही भएर हामी यसरी 1 2 3 4 5 6 7 8 9 10 गर्छौँ है त र यतापट्टि चाहिँ अब हाम्रो के छ त जस्तै हाम्रो यतापट्टि आउनु भनेको टिपी अर्थात् टोटल प्रोडक्ट आउँछ र त्यति मात्रै नभएर हाम्रो एपी अर्थात् एभरेज प्रोडक्ट आउँछ र त्यति मात्रै नभएर चाहिँ अर्को हाम्रो एमपी अर्थात् मार्जिनल प्रोडक्ट चाहिँ आउने भयो है त यो कुराहरू चाहिँ यसमा हुन्छ अब हामी हेरौँ त यसमा हाम्रो के आउँछ भन्दा अहिलेसम्म हाम्रो 28 भनेपछि 30सम्म पुगेको रहेछ है त अब 30सम्म पुगेको रहेछ भनेदेखि अब हामी यहाँ लेख्न सक्छौँ 5 10 15 20 25 30 35 40 45 50 55 60 65 है त 65 70 75 यो कुराहरू आउनुभयो र यसमा हाम्रो नेगेटिभ पनि गएको छ नि त त्यही भएर हामी अझै तानौँ त्यसमा नेगेटिभ भने चाहिँ अब हाम्रो यो भयो सुरुमा -5 है त -5 भने चाहिँ अब हाम्रो यहाँ 2 को कुरा आउँछ है यसमा यसरी हाम्रो यो 5 कोले भन्दा पनि हाम्रो 2 को दरले चाहिँ अब हामीले यसरी छुट्टा छुट्टै राख्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो है त हामी यसलाई 2 कोले राख्छौँ है त 2 कोले फेरि अब कहिले पुग्ने यसमा ल भयो है त यसमा अब यसमा हाम्रो के हुन्छ 2 2 4 6 है त 2 4 6 8 12 16 26 भइहाल्यो 28 30 32 34 36 है त यतिसम्म चाहिँ राखौँ र
यसरी अब हाम्रो सुरुमा हाम्रो आउँदाखेरि त -2 हुन्छ नि त, यता -2 भइहाल्यो र यसपछि हाम्रो के आउँछ -4 है त। यो कुराहरू भयो। यसरी अब हामी यहाँ हेर्न सक्छौँ जुन हामी सुरुमा चाहिँ हामी टोटल प्रोडक्टलाई नै हामी उ गर्छौँ है त। यहाँ हेरौँ त डायग्राम बनाउँदा त्यसको कर्भ बनाउँछ हामी टोटल प्रोडक्टको कर्भ। र अब यसरी हेरौँ त युनिट हाम्रो 0 हुने बेला टोटल प्रोडक्ट पनि कति थियो त 0 भने चाहिँ ठ्याक्कै यो 0बाट सुरु हुने भयो अब यसरी है त। यो कुरा भयो। र अब यसको 1 हुँदाखेरि कति छ हाम्रो लेबरको 1 हुँदाखेरि यसको कति छ त टिपीमा 4 छ है त। लेबरको 1 हुँदाखेरि यसको कति भयो त यसको 4 छ। यो कुरा आयो। र यसरी लेबरको हाम्रो 2 हुँदाखेरि 2 युनिट्स किन भन्दाखेरि ल्यान्ड त अब हाम्रो कन्सट्यान्ट छ नि त, त्यही भएर ल्यान्डले अब केही पनि प्रभावै पारेन। अब त्यही भएर चाहिँ हाम्रो यो युनिट्स अफ लेबर चेन्जेस हुँदा कुरा मात्रै हेर्छौँ। त्यही भएर यसरी अब हाम्रो 2वटासम्म भयो। अब 2 हुँदाखेरि यसको कति छ त 10 छ है त। 2 हुँदाखेरि यसको यहाँ 10 रहेको छ। यो कुरा आयो। र यसपछि अर्को भनेको हाम्रो 3 हुँदाखेरि 18 रहेको छ। एकदमै फास्ट गर्नुपर्छ है त। 3 हुँदाखेरि हाम्रो के छ त 18 रहेको छ। 18 भनेपछि हाम्रो कति भयो यहाँ भयो है। यो कुराहरू भयो। 18 भइहाल्यो। र 4 हुँदाखेरि कति छ 24 है त। 4 हुँदाखेरि हाम्रो यसमा कति रहेको छ 24 भन्दैछ है त। 4 हुँदाखेरि यसको 24 हुने भयो। यो कुरा भयो। र यसपछि यो भइहाल्यो। र यसपछि हाम्रो 5 हुँदाखेरि कति छ 28 छ है त। 5 हुँदाखेरि 28, 5 हुँदाखेरि हाम्रो ठ्याक्कै यसमा चाहिँ यसरी जाँदै गर्दा 28 को कुरा आउने भयो है त। हल्का बाङ्गो हुन सकिन्छ, हजुरहरूले चाहिँ स्केल युज गरेर चाहिँ यसरी गर्नु होला है त। र अब हाम्रो 6 हुँदाखेरि कति छ 30 छ है त। 6 हुँदाखेरि हाम्रो यहाँ रहेको छ जम्मा 30 भने चाहिँ हाम्रो यो भइहाल्यो है त। यो भइहाल्यो। र यसरी हाम्रो 7 हुँदा पनि कति छ 30 छ है त। 7 हुँदाखेरि पनि हाम्रो कति छ त्यसरी 30 चाहिँ रहेको छ है त। यो कुरा आयो। र यसरी 8 हुँदाखेरि कति छ 28 को कुरा हुनुभयो है त। 8 हुँदाखेरि यसरी हाम्रो यहाँ छ 28 घटेछ नि त फेरि है त। यसमा 8 हुँदाखेरि 28 यो कुरा चाहिँ हाम्रो यसरी आउने भयो। यो भनेको हाम्रो के हो त टिपी भन्ने कुरा भयो है त। यसरी हाम्रो ओरिजिनबाट सुरु भएर चाहिँ यो हाम्रो टिपी भयो। फाइनल्ली यसरी चाहिँ सुरुमा चाहिँ यसरी इन्क्रिजिङ हुँदै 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 माथि गएर एउटा चाहिँ यसरी स्टेबल भयो। स्टेबल भएपछि फेरि डिक्रिज हुन लाग्यो है त, घट्न थाल्यो है त। त्यो कुराहरू यसमा आयो। यो भनेको हाम्रो के हो त टिपी अर्थात् टोटल प्रोडक्ट भन्ने कुरा आयो। अब यसपछि अब हेरौँ त हामी अब एभरेजलाई पनि भरौँ त। एभरेज भने 0 हुँदाखेरि कति छ 0 है त। भने मतलब यो पनि अब ओरिजिनबाटै सुरु हुने रहेछ है त। अब यसपछि अब यसको यो पनि 1 हुँदाखेरि कति छ 4 छ है त। 1 हुँदाखेरि 4 रहेको छ। 1 हुँदाखेरि यसको 4 छ भने चाहिँ ठ्याक्कै यहीँ पनि जाने भयो। अब यसपछि 2 हुँदाखेरि कति भयो त 5। 2 हुँदाखेरि 5 भने चाहिँ यो 4 र 6 को बिचमा है त। यसरी 2 हुँदाखेरि 5 यो कुरा आयो। र यसपछि हाम्रो 3 हुँदाखेरि कति छ त जम्मा 3 हुँदाखेरि 6 छ है त। 3 हुँदाखेरि 6 छ। 3 हुँदाखेरि 6 भने चाहिँ यहाँ पुग्यो यसरी। यो कुरा भयो। र यसरी 4 हुँदाखेरि हाम्रो कति छ त यसरी 6 छ है त। फेरि 4 हुँदाखेरि 6, 4 हुँदाखेरि फेरि यो कति आयो त 6 नै आयो। र यसरी अब हाम्रो 5 हुँदाखेरि कति आयो त 5.6 है त। 5 हुँदाखेरि हामी यहाँ छ 5.6 भने चाहिँ अब हाम्रो लगभग यति नै होला हाम्रो 5.6 भइहाल्यो। र यसरी हाम्रो 6 हुँदाखेरि कति छ 5 छ है त। 6 हुँदाखेरि हाम्रो 5 रहेको छ। 5 भने चाहिँ ठ्याक्कै हाम्रो यसैमै आउने भइहाल्यो। अब हाम्रो यहाँ के छ हेरौँ त, जसमा चाहिँ हाम्रो 7 हुँदाखेरि 4.3 छ है त। 7 हुँदाखेरि हाम्रो 4.3 भने चाहिँ अब हाम्रो यहाँ अब ठ्याक्कै यतितिर आउने होला है त। यो कुराहरू भइहाल्यो। र यसपछि अब हाम्रो के छ यसमा 8 हुँदाखेरि कति छ हाम्रो यसमा 3.5 है त। 8 हुँदाखेरि हाम्रो जम्मा छ 3.5 भने चाहिँ 2, 3.5 भने चाहिँ हाम्रो लगभग यसमा यतिसम्म आउने भइहाल्यो है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले यो हेर्न सक्छौँ। यो भनेको हाम्रो एपी अर्थात् एभरेज प्रोडक्ट।
यो के भयो त हाम्रो एपी भनेको एभरेज प्रोडक्ट है त। र यसपछि अब हामी हेर्न सक्छौँ एमपी अर्थात् मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट हाम्रो कति छ त 0 हुँदाखेरि है त। अब अर्को पेनले भर्नु पर्ला जस्तो यसमा हाम्रो धेरै केयरमेट भयो नि त, त्यही भएर है त। र यसरी हाम्रो यहाँ 0 हुँदाखेरि यहाँ हेर्नु 0 हुँदाखेरि यसमा कति छ एमपीमा 0 छ है त। 0 हुँदाखेरि यसको पनि 0 कुरा आयो। र यसरी 2 हुँदाखेरि यसको कति छ त 4 छ है त। 2 हुँदाखेरि यसको कति छ त 4 छ भनेपछि अब हाम्रो यहाँ यसरी आउने भयो है त। 2 हुँदाखेरि 4 छ भने चाहिँ अब हाम्रो कति भयो त यसमा यो आउने भयो है त। र यसपछि अब हाम्रो हेरौँ त यहाँ 1 हुँदाखेरि 4 छ है त। हामीले अघि उल्टो भनेको छौँ 1 हुँदाखेरि चाहिँ 4 है त। 1 हुँदाखेरि 4 भने चाहिँ अब हेर्न सक्छ हाम्रो यहाँ 1 हुँदाखेरि कति छ 4 भने चाहिँ ठ्याक्कै यहीँसम्म भने चाहिँ यो यहाँबाट यहाँसम्म त गयो है त। र यसपछि अब हाम्रो हेरौँ 2 हुँदाखेरि कति छ 6 छ है त। 2 हुँदाखेरि हाम्रो जम्मा 6 छ भने चाहिँ यसरी चाहिँ यहाँ जाने भयो। अब यसरी 2 हुँदाखेरि 6 भयो है त, यो कुरा भयो। र यसरी 3 हुँदाखेरि कति छ त 8। 3 हुँदाखेरि हाम्रो 8 रह्यो है त। 3 हुँदाखेरि 8 भनेपछि हाम्रो अब यहाँ पुग्यो यसमा यसरी, यो पनि यसरी जोड्न पुग्यो है त। 3 हुँदाखेरि 8 भयो। र यसरी 4 हुँदाखेरि कति छ 6 छ है त। 4 हुँदाखेरि हाम्रो कति भयो 6 भयो, यो कुरा आउने भयो यसरी। अब यसरी यो तलतिर झर्न थाल्छ है त। अब यसपछि अब हाम्रो के छ त 5 हुँदाखेरि 4 छ है त। 5 हुँदाखेरि 4 छ भने चाहिँ अब हाम्रो यहाँ आउने भयो यसरी है त। यो कुराहरू भइहाल्यो। र यसरी 6 हुँदाखेरि कति भयो 2 छ है त। 6 हुँदाखेरि 2 छ भने चाहिँ यहाँ आउने भइहाल्यो, यो कुरा भयो है त। र यसपछि अब हाम्रो 7 हुँदाखेरि अब कति छ त यसमा हाम्रो 0 है त। यसमा 0 हो, केही छैन। 7 हुँदाखेरि 0 भने चाहिँ 7 हुँदाखेरि 0 भने चाहिँ ठ्याक्कै यसमै आयो, यो पोइन्टमा छुन गयो। अब यसपछि 8 हुँदाखेरि -2 है त। 8 हुँदाखेरि हाम्रो कति छ त यसमा -2 रहेको छ। यसरी हाम्रो 8 हुँदाखेरि -2 भने चाहिँ हाम्रो ठ्याक्कै यहाँ कतिसम्म छ त यहाँ रहेको छ है त। -2 भने चाहिँ अब यसरी चाहिँ यो यहाँ जाने भयो हो। यो भनेको अब यो त अब यसरी नै जाने हो, त्यही भएर मैले अलिक लामो तान्थेँ हो। यो भनेको त हाम्रो के रहेछ त एमपी रहेछ, मार्जिनल प्रोडक्ट हो। यसरी चाहिँ हामीले यति चाहिँ बनाउनु पर्ने हुन्छ एक्जाममा। अब हामीले यहाँ स्टेज छुट्याउन सक्छौँ है त। विशेष गरी चाहिँ अब जुन हाम्रो यसलाई जुन स्टेजमा एबाट जस्तै हाम्रो यो 3बाट लिने भयो प्लस यो हाम्रो 4बाट लिने भयो। त्यही भएर चाहिँ अब हाम्रो यसमा जुन हाम्रो यसमा हेरौँ त 3 भने चाहिँ यहाँ यो भइहाल्यो है त। यो हामीले चाहिँ यसरी अब यसको यो सिधा छ यहाँ हो। यो भनेको यसलाई हामीले के ल्याउँछ भन्दा सुरुको चाहिँ यो इनिसियल स्टेज है त। यो स्टेज भनेको के हो त हाम्रो फर्स्ट स्टेज, आई मात्रै लेखिदिन्छु मैले। र यसपछिको अब हाम्रो यहाँ रहेको छ 3 पछि अरू के छ हाम्रो लास्टमा अब हाम्रो 3 भनेपछि त्यही भइहाल्यो 7 है त। 7बाट भने चाहिँ हाम्रो यहाँ 7बाट चाहिँ यसरी हुन्छ हो। यो चाहिँ यसरी चाहिँ हामीले यो दुईटाको यो जुन स्टेज छ हो, यो स्टेज रहेको छ। यो स्टेज भनेको के हो त सेकेन्ड स्टेज है त। यो कुराहरू भयो। र यसपछि कहाँ हाम्रो यताको स्टेज छ नि हो, यो स्टेज भनेको थर्ड स्टेज भयो भने चाहिँ अब हेर्नुहोस् त। अब यसमा राम्रोसँग हेर्नुहोस्। अब यसमा हामीले जुन फर्स्ट स्टेजमा भनेको के थियो, फर्स्ट स्टेजमा हुने के थियो हाम्रो टिपी रेजेस हुन्थ्यो एट द इन्क्रिजिङ रेट। त्यसपछि त्यसमा हाम्रो एमपी पनि इन्क्रिजेस भइरहेको हुन्थ्यो, एमपी हाम्रो इन्क्रिजेस भइरहेको थियो है त। त्यसमा यसरी एमपी पनि हाम्रो यसरी 0 4 6 8 गरेर इन्क्रिजेस हुँदै थियो है। तर पछि गएर अब हाम्रो यहाँ के हुन थाल्यो हेरौँ त। हाम्रो टिपी रेजेस हुन्छ एट द डिक्रिजिङ रेट र एमपी चाहिँ डिक्रिज एन्ड इज पोजिटिभ भन्छ। अब 8बाट एमपीको कति भयो त हाम्रो डिक्रिज भएर 6 भयो, 6बाट 4 भयो, यसरी घट्दै थियो। तर अब हाम्रो यो टोटल प्रोडक्ट हाम्रो इन्क्रिज त हुँदैछ तर डिक्रिजिङ रेटमा, त्यो कुराहरू हाम्रो हेरिसकेका छौँ। र यसपछि हाम्रो
यहाँ फेज 3 भनेको चाहिँ टिपी फल्स हुन्छ अन्त एमपी बिकम्स नेगेटिभ भनेको छ। एमपी कतिखेर नेगेटिभ भयो भन्दा जब यसरी टिपी चाहिँ 30बाट 28 भएर यसरी 2 घटेर चाहिँ फल भएको छ नि, हो त्यतिखेर आयो। यसरी डायग्रामबाट चाहिँ हामीले यी कुराहरू चाहिँ हेर्न सक्छौँ है त। यो कुराहरू भयो। यसरी अब हामीले यहाँ यसलाई पोइन्ट पोइन्ट गरेर पनि छुटाउन पनि सक्छौँ। ठिकै भइहाल्यो। यसमा जुन अब यो दुईवटा पोइन्ट रहेको छ, यो जुन हाम्रो त्यो काटिएको बिन्दु भइहाल्यो, यसलाई हामीले के मान्छौँ, यसलाई हामी ए मानौँ र यसरी ए भन्दा पनि यसलाई हामीले अब ए नै मानौँ न त है। यतिसम्म हो हाम्रो इनिसियल स्टेज, तर पनि हाम्रो यो भइहाल्यो। बी सी भइहाल्यो है त। यो कुराहरू भइहाल्यो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। टिपी भइहाल्यो। यसको प्रत्येकको अब हामीले नाम दिँदा त हाम्रो फरक त परेन। डी भइहाल्यो। यो हाम्रो जुन अब यहाँ जुन यो तिनवटा यो यसमा काटिएको छ, यो यसरी काटेको बिन्दुमा यो हाम्रो के हो त, ई है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। हुन चाहिँ अब हाम्रो त्यही पनि यसलाई चाहिँ यसलाई किन यो हाम्रो मानेको चाहिँ कस्तो छ भन्दाखेरि अब त्यही पनि हाम्रो यतिसम्म चाहिँ अर्को स्टेज पनि मान्न सकिन्छ। ठिकै छ। त्यो कुराहरू त अब यसमा खासै फरक त परेन। एउटै त्यो अब यति नै हो है त। ल यति भएपछि भइहाल्यो। यति गर्दा नि भयो र अघि हामीले गरेको पनि ठिकै छ। त्यही हो मेन कुरा भनेको। र अब हामीले यति गर्न सक्यो भनेदेखि अब हाम्रो कति आयो त, यसरी 10 मार्क्स। अब एकचोटि हामीले हेरौँ त, यसरी जुन हाम्रो यसलाई चाहिँ मजाले चाहिँ रिड गर्ने काम चाहिँ अब हजुरहरूले मजाले लेख्नु होला है त। जुन अब एउटा कुरा के भनिदिन्छु भन्दाखेरि यसमा चाहिँ जुन हाम्रो स्टेजेस रहेको छ, जुन स्टेज 1मा है त, जस्तै हाम्रो यो स्टेज 1 भनेको चाहिँ के हुन्छ त, यसमा यो भनेको हाम्रो इन्क्रिजिङ रिटर्न्सको कुरा आउने भयो। र यसरी हाम्रो स्टेज 2 भनेको हाम्रो के हो त, डिक्रिजिङ रिटर्न्स। किन भन्दाखेरि यसमा टिपी चाहिँ डिक्रिजिङ रेटमा चाहिँ हाम्रो यसरी बढ्दैछ नि त, त्यही भएर डिक्रिजिङ रिटर्न्स। र यसै गरी अब हाम्रो यो स्टेज ट्रिपल आई चाहिँ के छ त, यो भनेको नेगेटिभ स्टेज। यसमा किन भन्दाखेरि हाम्रो टिपी चाहिँ के हुन्छ, नेगेटिभ भएको छ नि त, त्यही भएर नेगेटिभ रिटर्न्स भइहाल्यो। र यसरी जुन हाम्रो यसमा चाहिँ इन्क्रिजिङ एट टिपी इज के छ, हाम्रो टिपी इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट है त। तर यो हाम्रो यसमा चाहिँ के भइरहेछ त, टिपी इज इन्क्रिजिङ बट के त, हाम्रो डिक्रिजिङ रेट है त। कतिमा, हाम्रो यहाँ छ डिक्रिजिङ रेटमा। त्यो कुरा भयो। र यसमा चाहिँ हाम्रो के छ, टिपी इज डिक्रिज अर्थात् नेगेटिभ। डिक्रिज भन्दा नि नेगेटिभ भयो, माइनसतिर तर्फ गयो। यति कुरा हो। अरू हाम्रो यसमा केही पनि छैन। र यति चाहिँ जुन अनि अरू त हजुरहरूले बुकहरूमा पनि हेर्न सक्नुहुन्छ। जुन हाम्रो आउनुपर्ने भनेको यो सेड्युल प्लस अनि यो हाम्रो डायग्राम भइहाल्यो र स्टेजहरू भइहाल्यो। र यसरी चाहिँ जुन हाम्रो विशेष गरी यसको एजम्सन प्लस यो हाम्रो भइहाल्यो है त। अब हेरौँ त एकचोटि ल अफ द भेरिएबल प्रोपोर्सन सर्ट रन प्रोडक्सन फङ्सनमा हामी हेर्न सक्छौँ। ल अफ द भेरिएबल प्रोपोर्सन, जसलाई हामीले सर्ट फर्ममा एलभिपी पनि भन्छौँ, स्टेट्स द्याट as we increase quantity of only one input in keeping other inputs fixed, total product TP initially increases at an increasing rate, then at a decreasing rate, and finally at a negative rate भन्ने कुरा भइहाल्यो। The change in the TP and the MP can be classified into the following 3 phases अथवा stages भइहाल्यो। जुन हाम्रो phases 1मा चाहिँ हाम्रो के छ त, TP raises at the increasing rate and the MP increases, र phase डबल आइमा रहेको छ हाम्रो टिपी रेजेस एट द डिक्रिजिङ रेट एन्ड द एमपी डिक्रिजेस एन्ड इज पोजिटिभ भन्ने कुरा भयो। र फेज हाम्रो 3मा देख्न सक्छौँ हाम्रो टिपी इज फल्स एन्ड द एमपी बिकम्स नेगेटिभ भन्ने कुरा भयो। र एजम्सनको कुरा चाहिँ यहाँ नम्बर 1मा द स्टेट अफ द टेक्नोलोजी इज कन्सट्यान्ट, र नम्बर 2मा एट लिस्ट वान फ्याक्टर अफ द प्रोडक्सन इज फिक्स्ड भन्ने कुरा भयो। र नम्बर 3मा हाम्रो देयर इज अ पोसिबिलिटी अफ द भ्यारिङ द प्रोपोर्सन अफ द फ्याक्टर्स अफ द प्रोडक्सन भन्ने कुरा भयो। र यसरी हाम्रो यो माथिको एजम्सनको बेसिसमा हामीले यसरी सेड्युल र जुन हाम्रो डायग्राम चाहिँ हामीले बनाइसक्यौँ है त।
On the basis of the above mentioned assumption, the law of the variable proportion can be explained with the help of the table and the figure भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो यसरी आउँछ है त। यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला। आजलाई चाहिँ म यति नै गर्छु। जुन हाम्रो सेड्युलको प्लस यो डायग्रामको एक्सप्लेनेसन चाहिँ हजुरहरूले गर्नु होला र जुन स्टेजेसहरूलाई पनि हेर्नु होला है त मजाले। यसरी चाहिँ यो आजले चाहिँ हाम्रो यति क्लास सक्यो र यसमा नेक्स्ट पार्टमा चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्न जान्छौँ है त। र यदि हजुरहरूलाई केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छ भनेदेखि